प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार बिहान प्युठानमा गएको पहिरोको स्थलगत निरीक्षण गरेका छन्। असार र साउनमा गएको पहिरोमा 56 जनाको ज्यान गएको र 248 घर पूर्ण रूपमा क्षति भएका थिए। उनले त्यहाँका पीडितलाई सरकारको प्रत्यानुभूति दिलाउन जनता समक्ष आएको बताएका छन्। पहिरोको निरीक्षणका क्रममा प्रधानमन्त्रीसँगै माओवादी नेता वर्षमान पुन, रेखा शर्मा लगायतका नेता त्यहाँ पुगेका थिए। पहिरोको कारण त्यस क्षेत्रमा हाल 800 भन्दा बढी घर तथा 56 विद्यालय जोखिममा रहेका छन्। स्थानीयवासीले प्रधानमन्त्रीलाई पीडितको दीर्घकालीन पुनर्वास र क्षतिग्रस्त सडक सञ्जाल पुनर्निर्माण गर्न आग्रह गरेका थिए। रातोपाटी.com को रिपोर्ट।